कञ्चनपुरको भीमदत्त नगरपालिकामा सबैभन्दा बढी छाडा गाईवस्तुले दुःख दिएको छ भने देवकोटा नगरपालिका, बेलडारी नगरपालिका र जिल्लाका अन्य क्षेत्रहरूमा समेत छाडा गाईवस्तुले निकै दुःख दिने गरेको स्थानीयको गुनासो छ। राजनीतिक दलहरूले छाडा गाईवस्तु नियन्त्रण गर्ने प्रतिबद्धता जनाएपछि स्थानीयले घरमा रहेका गाईवस्तु समेत बजारमा छोडिदिएपछि झन समस्या थपिएको छ। समस्याहरू पनि देखिएका छन्। यसको साथसाथै यो रोड पनि मतलब फोहोर भयो। यति मात्रै होइन, यी गाई गोरु मतलब दिउँसो चाहिँ किसानहरूको धान बालीहरू पनि खाएर नोक्सानी पुर्याएको छ। यसको लागि चाहिँ अब यो नगरपालिका हो, कसले चाहिँ व्यवस्थापन गर्न अनिवार्य छ। यो हेर्नु न, अब रोडमा यस्तो छ, अब गाडी आउँदा यताउता हुने, चेपिँदाखेरि ड्राइभरहरूलाई अप्ठ्यारो मान्ने, गाडी कुच्यो भन्दाखेरि अरू प्रशासन पुलिसले नहेर्ने, प्लस गाडीले छुँदाखेरि भन्ने, गाडीवाला समात्ने। अनि अब सबैले मिलेर गरेपछि हो, तपाईँहरूले संस्थाले अथवा कसैले प्रशासनले यो सबैले गर्दा हुने चिज हो नि। समस्या त धेरै आया छ। रातो सुत्न दिँदैनन्, खेतमा जानुपर्छ, घरमा आउँछन्, आँगनमा सुत्छन्, इन्डो गोबर फाल्नुपर्छ, सबै चिजको लागि समस्या गरिरहेको छ गाई गोरुले। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक दामोदर केसीले छाडा गाईवस्तुले समस्या सिर्जना गरेको गुनासो गर्नुभयो। अब हाम्रो मेन उद्देश्य भनेको सवारी साधनलाई निर्बाध रूपमा आवागमनमा सुचारु गर्ने, के हो त हाम्रो ध्यान उपाय पत्र धपाउन जाँदा यता नियमित रूपमा आह्वान गर्ने सवारी साधनहरूलाई अर्को समस्या परिरहेको हुन्छ। त्यसले गर्दा सवारी साधन समयमा पुग्न नसक्ने, पुगे तापनि कुनै सवारी साधनको मेसिनरी चिज भएको त ब्रेक ब्रेकर जस्ता घटनाहरूले गर्दा विभिन्न भोलिका दिनहरूमा दुर्घटना ननिम्तिलाई भन्न सकिँदैन। त्यही भएर छाडाचो उपायले यसरी दिनदाडै सड़क प्रयोगकर्ताहरूदेखि लिएर सवारी साधनलाई निकै ठुलो चुनौतीको रूपमा लिएको देखिन्छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगरपालिकाले नगरपालिकाभित्रका छाडा गाईवस्तुको नियन्त्रण र व्यवस्थापनका लागि लागि परेको बताउनुहुन्छ। यसका लागि नगरपालिकाले 30 लाखको बजेट विनियोजन गरेको र कार्यकारी प्रमुखको संयोजकत्वमा समिति समेत निर्माण गरेको भन्दै छाडा चौपायाको व्यवस्थापनका लागि ठाउँ खोज्ने कार्य भइरहेको बताउनुभयो। आफ्नो तर्फबाट गर्नुपर्ने सबै कामको निम्ति गर्ने र परिचालित हुने यो प्रतिबद्धता व्यक्त भयो। दोस्रो, कार्यकारी प्रमुखज्यूको संयोजकत्वमा कार्यदल बनायौं। त्यो कार्यदलमा पशु, कृषि, वन, आरक्ष लगायत कार्यालयहरूको प्रतिनिधित्व रहने गरी हामीले कार्यदल बनायौं। त्यो कार्यदलले जग्गा, खास गरी गौशाला निर्माणका निम्ति जग्गाको पहिचान गर्ने, खोज्ने भन्ने एउटा अधिकार दियौं र त्यस अन्तर्गत कार्यकारी प्रमुखज्यू हाम्रो भीमदत्त नगरपालिकाको उहाँ सम्बन्धित सम्भावना भएका क्षेत्रहरूमा जानुभएको छ, नियमित गइरहनु भएको छ। 8 सामुदायिक वन छन्, ती वनहरूसँग हामी छलफल गरिरहेका छौँ। छाडा गाईवस्तु सम्पूर्ण रूपमा व्यवस्थापन गर्नका लागि वन, कृषि, सामुदायिक वनहरू लगायत सबैको सहयोगको आवश्यकता रहेको नगरपालिकाको भनाइ छ। न्यूज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।